लकडाउन भएको पनि भन्दा नभन्दै 50 दिन भन्दा पनि धेर पुगिसकेको कुरा तपाईलाई थाहा छ आज विभिन्न संघ संस्थाले विभिन्न समाजहरुले यसरी नै विपन्न परिवारहरुलाई राशिन वितरण गर्ने क्रम पनि जारी छ अनि सबै सबैले मानवताको सेवा लिएर नै अघि बढिरहेका छन् अनि तपाईलाई थाहा छ आज विभिन्न एनजीओ विभिन्न संघ संस्थाहरु यसरी कमन बस्ती कुना काप्ची चेप चेप गएर पनि खाद्यान्न सामग्रीहरु वितरण गरिरहेका छन् र हामीले यहाँ देखिरहेका छौं United Fellowship Sporting Club Darjeeling ka sadasyaharule waharle pani aaja euta bazar ma raheka BPL parivar ka sadasyaharulai euta khadyanna samagri vitaran garne waharle athot linu bhayeko cha ani yo club le bigat din ma euta samajik karya gardai aairaheka chan ani yaharule aune bhavi pidhiharuko nimitta bibhinna football haruko organize garnu huncha marathon daudharuko organize garnu huncha ani yo organization le garda kheri aune bhavi pidhiharule euta ramro marga tarfa uniharuko dhyan aakarshan hos bhanne uddeshya liera yes फेलोशिप क्लबले एउटा यस्तो कार्यहरु पनि अर्गनाइज गरिरहनु भएको छ अनि यहाँहरुको आज अथक प्रयास अनि परिश्रममा अनि सबै क्लबका सदस्यहरु मिलेर उहाँहरुले आज विपन्न परिवारहरुलाई दार्जिलिङको यस जीडीएनएस गोरखा दुःख निवारक सम्मेलनको खेल मैदानमा विपन्न परिवारहरुलाई एउटा राशिन वितरण गर्ने एउटा सोच लिएर उहाँहरु अघि बढिरहनु भएको छ र म क्लबका सबै सदस्यहरुलाई धेरै बधाई दिन चाहन्छु अनि यहाँको क्लबले आउने दिनमा पनि यस्तै प्रगति अनि उन्नति गर्दै जाओस् भन्ने कामना दिदै र आउनुस् अहिले क्लबका सदस्य हामी समक्ष हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी गरौं हामी 2015 देखिको हो हामी जब हाम्रो यो क्लब हाम्रो इस्टाब्लिश भयो त्यतिबेला देखिको हामी हजुर यो क्लबले अहिले के के कामहरु गर्दैछ है दाजु अहिले अब अहिले तपाईहरुलाई याद भएको कुरा हो कोभिड-19 ले गर्दाखेरि महामारीले गर्दाखेरि धेरै कुराहरु यहाँ निरो प्रब्लम भइरहेछ है संसारभरि नै हाम्रो दार्जिलिङ क्षेत्रमा र अहिले के हो भन्दाखेरि हाम्रो क्लबले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ निरो यो जस्तै दार्जिलिङमा धेरै प्रब्लम्सहरु देखेर है हामीले त्यो कुराहरु बुझेर चाहिँ र यो एउटा सानो हाम्रो एउटा क्लबको मेम्बर्सहरुसँग मिटिङ गरेर चाहिँ हामीले एउटा यो पास गरेर चाहिँ हामी पनि एउटा कुछ गरौँ एउटा सोसाइटीको लागि भनेर चाहिँ हामीले यो रिलीफ फन्ड चाहिँ वितरण गर्न लागिरहेको छौँ आज कति जस्तो परिवार दाजु हामीले हाम्रो एउटा एस्टिमेट थियो तपाईँको 60 परिवार थियो कि तर अहिले बढेर चाहिँ माने 85-80 परिवार भइसक्यो हजुर हजुर आज हामीले हेर्नुहुँदैछ तपाईँले जस्तै अन्डा है तेल दाल चामल ए चना हो अन्त तपाईँको नुन वाइवाई बिस्किट अन्त तपाईँको यो आलु प्याजहरू गर्दैछौँ यो मेम्बर्समा हाम्रा मेम्बर्सहरू यहाँनिर धेरै नै अहिले मेम्बर्सहरू हाम्रो 40-50 जस्तो छौँ यो चाहिँ हाम्रै मेम्बर्सहरूको थ्रुबाट चाहिँ के यो चाहिँ कसै सोसाइटीहरूबाट उठाएनौँ हामीले र यो हाम्रै मेम्बर्सहरूकोबाट चाहिँ तपाईँ अब हाम्रै कन्ट्रिब्युसन उठाएर चाहिँ र हाम्रै मेम्बर्सहरूले खालि यो गरेको हजुर यो चाहिँ हाम्रो आफ्नो आफ्नो पर्सनलबाट दिएको यथाशक्ति हाम्रो त्यही गरेर हजुर योभन्दा अगाडि हामीले बाँड्नु त बाँडेको थिएनौँ है यो कुरो चाहिँ कस्तो भयो भन्दा अहिले महामारीको चपेटमा सबैजना परिरहेछ र यसले गर्दाखेरि चाहिँ हामीलाई पनि केही लाग्यो क्या अब किनभने अहिले अब डेली वेजेसमा काम गर्नेहरूले एकदमै उनीहरूलाई प्रब्लम भयो हुन त सबै नै प्रब्लममै छ तर अब डेली वेजेसमा काम गर्नेहरू झन् प्रब्लममा छ क्या र उनीहरूको हितमा हेरेर चाहिँ हामीले चाहिँ यो कुरो चाहिँ गरिरहेको छौँ कि त्यसो हजुर हजुर आज हामीलाई अब भन्नु भन्यो भने त एउटा हामी हाम्रो यो जुन चाहिँ मेम्बर्सहरू क्लबको माझमा चाहिँ हामी एकदमै गर्व नै मानिरहेछौँ कि खुसी नै छौँ किनभने कसैलाई हामीले एउटा सहयोग गर्नु पाउँदाखेरि हामी त्यसमा नि धेरै धेरै खुसी छौँ क्या हजुर हाम्रो क्लबले हेर्नुहोस् यसरी सानसानो एउटा अर्गनाइजहरू गराउँछ र यसरी 2016 हामी लिग च्याम्पियन भएको थियौँ यहाँनिर तल गोर्खा स्टेडियममा है र हामी बी डिभिजन टिमबाट चाहिँ हामी ए डिभिजनमा चढेको थियौँ र अहिले हामीले यसरी नै एउटा अर्गनाइज गरौँ फुटबलहरू सानतिनो फुटबलहरू अर्गनाइज गराउँछौँ जसमा कि त्यसमा मोटिभेट होस् अब मेम्बर्सहरू आओस् जस्तो यहाँमा पाहाडमा धेरै नै छ राम्रो प्लेयर्सहरू खेल्नेहरू है उहाँलाई पनि एउटा के होस् है उनीहरू पनि इन्करेज एउटा आफ्नो उनीहरूकोमा त्यो होप र स्टेन चाहिँ नहटोस् उनीहरूले पनि त्यो एउटा जोसमा नै मजाले गरेर जाओस् भन्ने कुरा हो फुटबल खेल्ने पनि राम्रो प्लेयर्सहरू पनि छ हजुर सबै हाम्रो मेम्बर्सहरू नै छौँ हामीले बाहिरबाट बोरो गर्दैनौँ र अहिले चाहिँ हाम्रो मेम्बर्सहरू नै खेल्छौँ यहाँनिर नै हजुर एकदमै तपाईँहरूले एउटा सामाजिक कार्य पनि गरेर हजुर हजुर अनि अब आउने दिनमा के छ त अब हामी आजको दिन हेर्दैछौँ अब यसपछि हाम्रो एउटा मिटिङ मेम्बर्स मिटिङ्सहरू हुन्छ हाम्रो है त्यो मिटिङमा हामीले के फेरि फर्दर फ्युचरमा चाहिँ हामीले अझै के गर्नु सक्छौँ त्यो फेरि हामी एउटा डिस्कस गरेर हामी फेरि त्यहाँबाट केही गर्नेछौँ होला आज हुन्छ धन्यवाद म दार्जिलिङ गोर्खा कन्स्ट्रक्सन ट्रेड लेबर युनियनको एज अ प्रेसिडेन्ट हजुर अनि आज जुन प्रकारले तपाईँहरूको एउटा सदस्यहरूलाई युनाइटेड फेलोसिप स्पोर्टिङ क्लब दार्जिलिङले एउटा खाद्यान्न सामग्री वितरण गरिरहेको छ के भन्नुहुन्छ जस्तै अब है जस्तै हिमाली च्यानल हेरिरहनु भएको सबै दर्शक मान्नुभयो होला न्यानो अभिवादन साथै नमस्कार है
अब सर्वप्रथम अब रिलीफ त सबै संस्थाले गरिरहेको छ हालैकै दिनमा हामीले एउटा प्रोग्राम रिलीज पनि गरेको थियौ है र यो हेल्पिङ ह्यान्ड जति पनि गरिरहेको छ सेवा संस्थानहरुले समाजले भयो क्लबहरुले भयो यो धेरै नै अब सराहनीय कार्य भइरहेको छ है तर आजको दिनमा हेर्नुस् मार्कामा यति डलग्द परेको छ मैले हिजो अस्ति पनि च्यानल मार्फत जनाएको थिए तपाईलाई है जस्तै अब अन्यथा अरूले नसम्झिदिने नदिने भनेर मैले अस्ति पनि विज्ञापन गरेको थिएँ कारण किनभने जति पनि यो दैनिक हाजिरामा काम गर्ने श्रमिकहरूलाई यति डरलाग्दो चर्को परिरहेको छ सबैलाई नै अब लकडाउनको आधारमा लकडाउन पालन गर्नु अनिवार्यै छ यो जरुरी पनि छ लकडाउन पालन गर्नु तर हामी यो सहरी क्षेत्रभित्र बस्ने 32 वार्डको जति पनि हामी यो कन्स्ट्रक्सन क्षेत्रमा काम गर्ने लेबर दाजुभाइहरू छ तर यति नै डरलाग्दो हामीलाई अब यो चर्को पनि चर्को परिरहेको छ कारण किन भन्दाखेरि चाहिँ हामी टाउनमा बस्नेले चाहिँ के छ भने पानी समेत किनेर खानुपर्छ 1 रुपियाँ लिटरसम्म हामीले पानी किनेर खानुपर्छ कारण किनभने यो सोसियल डिस्टेन्स मेन्टेन गरेकोले एकअर्कामा समाजमा पनि अहिले अब पानी भनेको सोर्स त्यस्तै हुन्छ कोही समाजमा पानी छ कोही समाजमा पानी छैन पानीको लागि पनि हामीलाई अलरेडी प्रब्लम छ अब काम लकडाउन भएकोले गर्दाको कारणले तपाईँको दाउराहरू पनि हामी त किनेर अब यहाँ टाउनमा हामीले यो सिटीभित्रमा हामीले दाउराहरू पकाएर खाना पकाएर खान सक्दैन ग्यासको महामारी चलिरहेको छ खानाको महामारी चलिरहेको छ है र हामीले अगावैदेखि नै धेरै हामीले जस्तो दार्जिलिङको राजनीतिक क्षेत्रकोहरूलाई पनि हामीले निवेदन गरेको थियौँ होइन उहाँहरूलाई पनि निवेदन छ जस्तो जिटिएमा भयो जस्तो हामीले एमपी भयो एमएलए भयो तर हेर्नुहोस् आजको दिनमा मान्छेले भन्छ नि यो एकदमै कस्तो खालको कार्य भइरहेको छ मान्छेले ध्यानै दिएको छैन दार्जिलिङ टाउनको 32 वार्डलाई चाहिँ मान्छेले ध्यानै दिएको छैन हामीलाई त्यति डरलाग्दो पिरमर्का परिरहेको छ कमन बस्तीमा सोसियल गर्दैछ राम्रो कुरा हो उहाँहरूलाई पनि दुःख छ है हामीलाई पनि दुःख छ तर टाउन क्षेत्रलाई चाहिँ त्यति साह्रो रिकभरी नगरेको जस्तो हामीलाई महसुस भइरहेको छ हामीले हिजोस्तै एउटा प्रोग्राम रिलिज गरेको थियौँ उहाँ मार्फत हाम्रो जुन चाहिँ हामीले प्रोग्राम रिलिज गरेको उहाँहरूलाई एकदमै सराहनीय भएर उहाँहरूले हामीसँग कन्ट्याक्ट गरे है उहाँहरू फर्स्ट हुनुहुन्छ हामीलाई यो हेल्पिङ ह्यान्डमा चाहिँ फर्स्ट हुनुहुन्छ लेबर कन्स्ट्रक्सनलाई चाहिँ फर्स्ट उहाँहरूको हामी उहाँहरूलाई धेरै धेरै मुरी धन्यवाद दिन चाहन्छौँ यो क्लबको एकदमै राम्रो सराहनीय कार्य रहेछ हामीले सोध्यौँ पनि उहाँहरूलाई है हामी यस्तो यस्तो भएको हामी यसरी सुधार ग्रहबाट आएर हामीले यस्तो गरेको कार्य गरेको हामीलाई खुसी लाग्यो त्यो कुरामा क्या उहाँहरूलाई परेको खण्डमा हामी पनि हेल्प गर्न चाहन्छौँ है र एउटा के विषयमा भन्न चाहन्छु भन्दा म चाहिँ जस्तो अहिले अब दार्जिलिङ जिटिए क्षेत्रभित्र पर्न जान्छ है यो क्वारेन्टाइन विषय लिएर जस्तो अब बाहिर गएको मान्छेहरूलाई हामीले रिटर्न गरेर ल्याउँदैछौँ है तर ल्याए पश्चात चाहिँ तपाईँको क्वारेन्टाइन जस्तो समाज हामीले यो कुरामा अगावै हामीले यो जस्तो एसपीलाई डिपुटेसन दिएको छौँ एएलसी लेबरसँग लेबर डिपार्टमेन्टसँग कन्सल्ट गरिरहेको छौँ यो क्वारेन्टाइन विषयले चाहिँ अलिकति सोचनीय भएको छ हामीले यो पत्रचारहरू गरेको हामी समाजप्रति अब बाँड्न पनि चाहँदैछौँ हामी किनभने आफ्नै अब समाज त यति दरिलो छैन कि कोही मान्छेलाई यत्रो सौ मान्छेलाई ल्याएर हामीले आफ्नो समाजभित्र क्वारेन्टाइन राख्नु सकिँदैनौँ हामीले सकिन्छौँ सकिँदैनौँ त्यत्रो मान्छेलाई यो त कानुनी एउटा प्रक्रिया भयो जिटिए क्षेत्रबाट हुन्छ कि चाहे हाम्रो एडमिनिस्ट्रेसनबाट हुन्छ कि यो कुरामा त उहाँहरू नै सचेत भएर कार्य गरेका राम्रो यसमा हामी सहयोग गर्छौँ नि हाम्रो बिजनबारी ब्लकहरू पनि पर्छ जस्तो अब पञ्चायत एरिया पनि पर्छ दार्जिलिङ 32 वार्डमै छ तर यत्रो मान्छेमा हामीले यति डरलाग्दो गुहार लगायौँ कि यति डरलाग्दो गुहार लाग्यो तर प्रशासनलाई पनि एउटा कुरा चाहिँ भन्न चाहन्छौँ हेर्नुहोस् हामी प्रशासनमा हामी निवेदन गर्न चाहन्छौँ हेल्प गरिदिनुहोस् भनेर जान्छौँ तर अफिसरलाई भेट्नुलाई हामी 3-3 दिनसम्म उहाँको दैलोमा कुरेर बस्यौँ हामीलाई नेग्लेक्ट अब हुन्छ नि एउटा हामी अब त्यस्तै छ नि त चोर्नु सक्दैनौँ नि त हामी मागेर खान्छौँ अब काम छैन मागेर खान्छौँ तर मागेर खायो भन्दा त्यति डरलाग्दो त नगरे हुन्थ्यो नि हामीलाई त्यस्तो छैन नि अब होइन अब परेकै छ र त माग्दैछौँ हामीले होइन त्यो कुरोहरू पनि सरकारी पक्षले बुझिदियोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ नमस्कार मेरो नाम दिपेन्द्र सुब्बा ज्यू म लेबर युनियनको चाहिँ सेक्रेटरी हो तपाईँको युनाइटेड फेलोसिप स्पोर्टिङ क्लबलाई चाहिँ मेरो हृदयबाट नै सङ्गठनको तर्फबाट साथै म धन्यवाद दिन चाहन्छु र साथसाथै म विशेष गरी यस्तो स्टेप चाहिँ आज पार बढीको जति पनि एनजिओहरू छ है संस्थाहरू हुनुहुन्छ जति पनि आज बुद्धिजीवी साथीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ आज यो स्टेप लिनु चाहिँ एकदमै अनिवार्य छ कारण किन भन्दाखेरि चाहिँ यस्तो निडी पर्सनहरू धेरै नै छ जसले चाहिँ आजको दिनमा
सरकारले दिएको चामल र आटा त पाइरहेको छ तर अरु चीजहरु जो पकाई खानुको लागि अरु चीजहरु चाहिन्छ त्यो चीजहरु चाहिँ आजदेखि वञ्चित भइरहेको छ भन्नु सकेको छैन मान्छेले है आज खुलेर आएर भन्नु सकेको छैन र त्यसले गर्दा त्यो कुरामा आज संस्थाहरुले यसरी हात बढाउँदा चाहिँ आज धेरै नै ठूलो सहयोग भने आज सानो हेर्नुस् आजको दिनमा उहाँहरुले जति सक्दो उहाँहरुले सहयोग गर्नु भएको हुँदैछ यो सानो सहयोग पनि आजको दिनमा धेरै हो उहाँको लागि र उहाँलाई विशेष गरी म विशेष गरी धन्यवाद दिन चाहन्छु र साथसाथै अन्य संस्थाहरु छ भने यसरी सबैले गर्नु त गरिरहेका छन् अन्य संस्था जसले आजसम्म गर्नु भएको छैन उहाँहरुलाई पनि म अपील गर्न चाहन्छु कि उहाँले पनि यो कुराहरुमा अगाडि बढी दिया जाओस् भनेर विशेष गरी यो साथसाथै म च्यानल मार्फत के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति हामीलाई दुखेसो परेको कुरा म फेरि पनि तपाईहरुको यो च्यानल मार्फत म भन्न चाहन्छु विशेष यो प्रचष्ट भन्ने एउटा स्किम निकलेको छ जो चाहिँ आज लेबरको लागि दैनिक हाजिरामा जो काम गर्छ उनीहरुको लागि भनेर आज यो प्रचष्ट स्किम निकलेको छ तर दुर्भाग्यवश आज 10 तारिक अप्रिलको जुन चाहिँ नोटिफिकेसन निकलेको छ त्यसमा चाहिँ एसएसवाई जस्तै सोशल स्किम जति पनि छ एसएसवाई छ तपाईको उनीहरुले पाउँदैन भनेको छ एनआरजीएसले पाउँदैन जति पनि लेबर्स उनीहरुले पाउँदैन भनेको छ र त्यो आधारमा आज के भएको छ भन्दाखेरि जो लेबर छ जेनुइन लेबर छ उनीहरुले चाहिँ यो प्रचष्ट भन्ने स्किमबाट चाहिँ एकदमै टोटली वञ्चित भएको छ हेर्नुस् 90% लेबर यहाँ नै छोडिरहेको छ यो प्रचष्टको चाहिँ हामी टोटली संगठनबाट घोर विरोध गर्दछौं किन भन्दाखेरि यो आज लेबरको लागि निकलेको स्किम हो तर लेबरले यो कुरा उपभोग गर्न पाएको छैन र विशेष म विभागीय स्तरमा निवेदन गर्न चाहन्छु फेरि पनि तपाईहरुले यो विषय लिएर कतिपय संशोधनहरु छ म निवेदन गर्न चाहन्छु यो संशोधन चाहिँ हाम्रो गर्दिया जाओस् भन्ने म निवेदन गर्न चाहन्छु र साथसाथै यो लेबरले पाउने सहुलियत चाहिँ लेबरले नै पाओस् भन्ने कुरा यो च्यानल मार्फत भन्दै म यति नै दुई शब्द राख्न चाहन्छु सम्पूर्णलाई धन्यवाद